2021 साल दुई सालमा दुई वर्षमा सम्पन्न हुने गरी काठमाडौँ महानगरपालिकाले काठमाडौँको पुरानो बस पार्कमा आधुनिक भ्यू टावर निर्माण गर्ने भन्दै खाली गराएको आठ वर्ष भइसकेको छ पछिल्लो पटक थपिएको पाँच वर्षको समय सकिएको वर्ष दिन पुग्न लाग्दा समेत टावर निर्माणले गति लिन सकेको छैन एकातिर सवारी साधनको चापले आवागमनमा समस्या परेको भन्दै ट्राफिक प्रहरी पार्किङ हटाउँदैछ भने अर्कोतिर बस पार्कको अभावमा रत्न पार्कको व्यस्त सड़कलाई नै अस्त व्यस्त बनाइएको छ यात्रुहरूलाई गाडीहरू सबै ठाउँको गाडी यहाँ आउँदैन नि त पहिला जस्तो पहिला त अब सबै ठाउँको गाडी यहीँ यो भ्यालीभित्रको सबै प्रायःहरू यहीँ आएर यहाँ बसेर अनि यताबाटै क्यु लाग्ने यताबाटै जाने हुन्थ्यो अहिले चाहिँ अब भ्यालीको गाडी कोही उता छ कोही आरएनएससी कोही यता बिर हस्पिटल अगाडि कोही कहाँ कहाँ एकदम छरिएको छ कि अनि सबै ठाउँबाट आउनलाई अप्ठ्यारो छ यात्रुलाई एकदम गाह्रो छ अहिले बस पार्क नभएको भएर महानगरपालिकाले केही महिना अघिदेखि पुरानो बस पार्कमा नै काठमाडौँबाट पूर्व जाने बस सञ्चालनको अनुमति दिएको छ व्यवसायका अनुसार यहाँबाट हरेक दिन साठीदेखि अस्सीवटा सम्म बसको रूट पर्मिट दिएको र हरेक बीसदेखि पच्चिस मिनटको अन्तरमा बस छुट्ने गरेको छ बस, बस चढ्ने एकातिर टिकट पाइने अर्कोतिरको अन्यले यात्रुले सास्ती खेप्नु परेको छ उनीहरू व्यवसायी र महानगरको चेपुआमा आफूहरू परेको बता काँदो काँदो हुन्छ भने बेलामा कन्ट्याक्ट हुँदैन अब कहिले पुरानो बस पारा कहिले उहाँ तिनकुनिमा दियो कहिले कोटेश्वरमा कुर्नुपर्छ गाडी छ नि छ त यहाँ आएँ अब पठाउ बोलाएर आएँ अब फेरि कोटेश्वर जानु भन्छ केमा चढेर जाउँ भयो मलाई साथी नै छ बच्चाले यहाँ गाडी यहाँ पाएछ भने यहाँ आयो यहाँ आज नपाएपछि मान्छे नभएपछि गाडी आउँदैन भन्ने कुरो हुन्छ अनि उता कोटेश्वर जायो भन्छ कोटेश्वर गएपछि कता कता अन्य भन्ने हुन्छ त्यो पहिलाकै ठिक थियो अब तर अहिले नयाँ गौर गौर बस हुने सार्वजनिक सवारीलाई खुला को एक भागमा सारी अस्थायी रूपमा प्रयोग गरिएको थियो तर केही समय अघि महानगरपालिकाले बिना विकल्प खुला मञ्च खुला राख्ने अभियान अन्तर्गत खुला मञ्चमा बस प्रवेशमा रोक लगाएको छ एकातिर पिक एन्ड ड्रप प्रणाली लागू हुँदा ट्राफिकले सानो सानो कुरामा चिट काट्ने अर्कोतिर यात्रुलाई चढ्न ओर्लन पनि समय नपुग्ने आक्रोश पुग्दै चालक सहचालकदेखि यात्रु विकल्प दिन आग्रह गर्दछन् गाडी खोज्दैमा हैरान हुन्छ यात्रुहरूलाई होइन अब गाडी राख्नु जहाँ पाइँदै गाडी राख्नु दिँदैन फेरि अब बस पार्क नभएको कारणले गर्दाखेरि चाहिँ अहिले अब धेरै नै समस्या छ अहिले बसबाट अब यो व्यवस्थित हुनु पर्यो बसबाट यो पनि भएन अब यहाँ एउटा दुइटा गाडी रोक्नु दिँदैन अहिले आयो भने अर्को पछाडि अब अफिस टाइम जाम हुन्छ होइन जाममा भ्याइदिनु आउँदा आउँदै अब त्यो गर्दाखेरि अनि ढिला भयो भने ट्राफिक चिट गाडिन्छ यहाँ एकछिन भयो भने यात्रु झार्न दिँदैन समस्या छ हाल्न पनि दिँदैन चिट काटिदिन्छ ढोका खोल्यो भने यात्रु चढाउन हाल्न पनि रोक्न नै दिँदैन के गर्नु गाह्रो छ अहिले कहिले कहाँ कहिले कहाँ पुग्यो भने कहिले त्यहाँ खिचर उहाँहरू तिनकुनि पुग्नुपर्ने हामीले त त समस्या समस्या धेरै छ यो व्यक्तिका लहर का नियम लगाउनु अघि त्यो निर्णयले जनतामा पर्ने असरका विषयमा निर्णयकर्ता चनाको हुन जरुरी छ सुशासन बनेको राज्य प्रणालीमा जनताको गुनासो गर्ने प्रयत्न हो भएको सुविधा खोसेर लथालिङ्ग बनाउनु सुधार नभएर अपराध हो अन्तर आत्माको आवाज सुनेर निर्णय गर्ने परिपाटी पो आरम्भ गर्ने कि इमेज समाचार का सहकर्मी दिलीप पोखरल का साथ कोमल सेशन